क्लाइमेट क्राइसिसले जे अलार्म चाहिँ गरिरहेको छ हामीलाई, त्यसको चाहिँ तपाईँको घन्टी बजिरहेको छ संसारभरि आज। यो त लहर चल्छ नि, अब लहर चलिरहेछ के। त यो लहरमा चाहिँ हामीले आफूलाई चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू, हाम्रो प्रधानमन्त्रीज्यूले धेरै इन्टरनेसनल चाहिँ तपाईँको यस्तो चाहिँ प्लेटफर्महरूमा चाहिँ नेपालको चाहिँ आजको दिनमा चाहिँ क्लाइमेट चेन्जको क्षेत्रमा हामीले गर्नुपर्ने कुराहरू के हो, हामी कहाँ छौँ, नेपाल कसरी उडी लडिरहेछ भन्ने कुरा चाहिँ धेरै राख्नुभएकै छ। त हाम्रो यहाँ आउँदाखेरि चाहिँ हामीले के गर्छौँ त अब त्यो के अरे क्लाइमेट चाहिँ क्राइसिसले जे चाहिँ चुनौतीहरू, च्यालेन्जहरू, जे चाहिँ प्रब्लमहरू हाम्रो समाजमा चाहिँ खडा गरिरहेको छ, सिङ्गो चाहिँ मानव सभ्यतामाथि खडा गरिरहेको छ। हाम्रो चाहिँ डेभलपमेन्टमा जुन खालको चाहिँ समस्या पैदा भएको छ, त्यसमा चाहिँ हामीले अब चाहिँ भाषणमा सीमित नरहिकन पोलिसी चाहिँ पोलिसीको हाम्रो जुन प्याराडिगमा थियो त्यो सिफ्ट गर्नु पर्यो। अब त्यो सिफ्ट नआए के भन्छ, आजको दिनसम्म हाम्रो चाहिँ कन्जर्भेसन र चाहिँ डेभलपमेन्ट सँगसँगै जान्छ भन्ने कन्सेप्टै छैन अहिलेसम्म हाम्रो। त्यस कारणले चाहिँ कन्जर्भेसन र चाहिँ डेभलपमेन्ट सँगसँगै जाने चिज हो। अबको दुनियाँमा चाहिँ हामीले खालि डेभलपमेन्ट चाहिँ कन्स्ट्रक्सन मात्रै भन्ने भरमार चाहिँ तपाईँको चाहिँ एकदम भलगर चाहिँ तपाईँको कन्स्ट्रक्सनहरू गरिराखेको छ, मेगा कन्स्ट्रक्सन गरिराखेको छ, सारा गरिराखेको छ होइन। तर त्यसले चाहिँ हाम्रो चाहिँ नेचुरल चाहिँ तपाईँको कन्जर्भेसन, नेचर कन्जर्भेसन कुनै चाहिँ मान्य मतलब राखेको छैन भने त्यो अब हाम्रो लागि चाहिँ तपाईँको दुर्भाग्य हो। यहाँ हिमालयन होटेलबाट सुरु गरेको हाम्रो लोमान्थाङ समिट चाहिँ लोमान्थाङमा गएर अन्त्य गर्नु पऱ्यो। क्लाइमेट क्राइसिसले आजको मुस्ताङमा के असर गरिरहेछ भन्ने कुरो तपाईँ छर्लङ्ग देख्न सक्छौँ। घिरिङमा त पारीको गाउँ चाहिँ तपाईँको पानीको मुहान सुकेर चाहिँ तल चाहिँ झरिसक्यो। हामी छर्लङ्गै के देख्न सक्छौँ, हिजो घाँसतिर उत्पादन हुने चाहिँ स्याउ अब माथि उत्पादन हुन थाल्यो, बढ्न थाल्यो। तल चाहिँ तपाईँको के अरे स्याउ चाहिँ उत्पादन कम हुन थाल्यो, किन चिलिङ चाहिँ तपाईँको टेम्परेचर कम हुँदै गएको कारणले गर्दाखेरि। क्लाइमेट चेन्जको चाहिँ प्रत्यक्ष असर हेर्ने चाहिँ त्यहाँ भयो हुनाले र त्यो चाहिँ त्यो एउटा डिस्कोर्स चाहिँ तपाईँले सुरु गर्नुभयो हुनाले यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो।